खैरेनी नगरपालिकाले विषादी न्यूनीकरणको लागि अभियान चलाएको छ र त्यही अभियान अनुसारको खैरेनी नगरपालिकाले किसानहरूको लागि विषादी न्यूनीकरण गर्ने हेतुले केही सामग्रीहरू वितरण गरेको छ। अनुदानमा वितरण गरिएका सामग्रीहरू कतिको प्रभावकारी छ भन्ने विषय हामीलाई पनि चासो भयो र त्यो चासोको साथ हामी किसानहरूको खेतबारीमा आइपुगेका छौँ। खैरेनी नगरपालिका वडा नम्बर 10, 11 दुईटै वडामा हामीले घुमेर हेर्दा यसको प्रभावकारिता राम्रै पाएका छौँ र हामी किसानहरूसँग कुरा गरिरहेका छौँ। किसानहरूको प्रतिक्रिया के छ त्यस विषयमा हामी तपाईहरुलाई जानकारी दिनेछौँ। तपाईले यो विषादी न्यूनीकरणको लागि यो ट्र्यापहरू प्रयोग गर्नुभएको छ, त्यो ट्र्याप तपाईलाई कस्तो लाग्यो, त्यसको प्रभावकारिता कस्तो रहेछ त्यो बताइदिनु न। मैले खरबुजा खेती पोहोरको साल अलिकति थोरै गरेको थिएँ। यसचोटि नगरपालिकाले विषादी न्यूनीकरणको लागि भनेर 50% अनुदानमा ट्र्यापहरू बाँड्नु भएको रहेछ। मैले पनि गएर चाहिँ त्यो लिएर आएर हालेँ। यसको चाहिँ उपयोगिता एकदम राम्रो लागेको छ मलाई। यसले चाहिँ त्यो अब बारुले भन्छौँ हामीहरूको उसको भाषामा, र त्यो फ्रुट्सहरूलाई चाहिँ दुला पानीहरू औँसियाहरू पारिदिने किराहरू राम्रोसँग परेको छ। अहिले बारीमा त्यसको एकदम न्यूनम पर्सेन्ट छ, त्यसको चाहिँ अब त्यो जिम्दो छैन। अब यसको सिजन हुँदो रहेछ। अर्को अब चाहिँ स्टिकरहरू छ, त्यसले भुसुनाहरू नियन्त्रणको लागि चाहिँ मैले विषादीहरूको एकदम कम्ती प्रयोग गरेर चाहिँ आफै म त्यही व्यवसायसँग सम्बन्धित भए पनि मैले चाहिँ न्यून विषादीहरू प्रयोग गरेर चाहिँ यसको प्रभावकारिता राम्रै लाग्छ मलाई चाहिँ। कति % कम विषादी प्रयोग गर्नु परेको जस्तो लाग्छ? मेरो आफ्नै हिसाबमा 50% भन्दा बढी नै विषादीहरूको मैले एकचोटि भन्दा त्यही पनि अस्तिताका त्यो काला भुसुनाहरूको लागि चाहिँ त्यसमा ट्र्यापमा के अरे स्टिकरमा नपरेको कारणले काला भुसुनाकालाई थाइमोसम चलाएँ। त्यसभन्दा पहिला मैले विषादीहरूको प्रयोग गरेको छैन। तपाईले खरबुजा खेती गर्नुभएको रहेछ, कति एरियामा गर्नुभएको छ र तपाईको अनुभव के छ यो खरबुजा खेतीमा? के आशा लिएर चाहिँ यो खरबुजा खेती गर्नुभयो? अब आशा त अब केलाई भनेर मान्ने होइन र अब किसानको सबभन्दा ठुलो समस्या भनेको हामीहरूको चाहिँ सहकारी नहुनु अथवा चाहिँ राज्यले त्यसको चाहिँ उचित व्यवस्थापन बजारीकरण नगरिदिने किसानको सबभन्दा ठुलो समस्या हो। अर्को कुरा भनेको यसको उत्पादन, त्यसका लागत, यी सबै कुराहरू आफ्नै ठाउँमा छन्। राज्यले कमसेकम यसो बिमाका प्रोसेसहरूमा अब चाहिँ बजारको चाहिँ सुनिश्चितताको बारेमा गर्दै किसानले अझ होसेर लाउँथे। अब यसको मैले पोहोरको साल थोरै लगाउँदाखेरि यसको प्रति कट्ठा 20 देखि 25 हजारको मैले आम्दानी लिएको थिएँ। त्यही उसले उ गरेर अब आलु लगाइसकेपछि अब यो जग्गाहरू बाँझै रहनुभन्दा धानको खेती त भर्खर सुरु भइसकेको छ। करिब मेरो खरबुजा चाहिँ अब यो 10-15 दिनमा निस्किने छ। यसबाट आउने उत्पादन, यसबाट अझै अब मौसममा हुने जोखिमहरू त ती आफ्नै ठाउँमा छन् होइन। हिजो हुँदा अहिले तपाईँलाई देखाएँ मैले 2-4 बोटहरूमा आएका समस्याहरू, त्यो दिनदिनै आउने समस्याहरू त आफ्नै ठाउँमा छन्। त्योभन्दा पनि ठुलो समस्या भनेकै असिना पानीको हो। र अलिकति अब 2 हजार पानी रोकिदिने बित्तिकै चितवनको जग्गाहरूमा हामीले चाहिँ अब पानीहरूको चाहिँ सोर्सहरू कटाउने ठाउँ छैन, अन्त अरू खेतमा लगाइदिनु मिलेन। त्यो चाहिँ अब राज्यबाट अब त्यसको चाहिँ बिमाको प्रोसेसहरू अलिक सहजीकरण भइदिए हुन्थ्यो जस्तो लाग्छ। कति कट्ठामा लगाउनु? मैले यो चाहिँ करिब 1 बिघामा छ र माथि 2 देखि 3 कट्ठा चाहिँ 17 कट्ठा करिब भन्दा 1 बिघाको हाराहारीमा मेरो चाहिँ खरबुजा खेती छ। विशेष गरी अहिले मेरो चाहिँ टमाटर बढी खेती भएको हुनाले टमाटरमा टुटाको बढी प्रकोप बढेको हुनाले त्यसको न्यूनीकरण गर्नको लागि टुटा ट्र्याप लिएर आएका छौँ। टुटा ट्र्यापबाट लगभग 70 देखि 80% टुटा नियन्त्रण भएको छ भनेको त्यसको भाले आकर्षित गर्छ त्यसको गन्धले, त्यो लिउरले, जसले गर्दाखेरि त्यहाँनिर भालेहरू आउने र त्यहाँ जम्मा भएको पानीबाट भाले डुबेर मर्ने, जसले गर्दाखेरि अरू थप वृद्धि नहुने। त्यसले गर्दाखेरि हामीले विषादी न्यूनीकरण धेरै नै कम भएको छ। लगभग हामी जुन अवधिमा लगभग 45 दिनको अवधिमा हामीले 3 देखि 4 चोटि युज गर्थ्यौँ विषादीहरू, त्यसलाई चाहिँ हामीले कम्तीमा पनि 2 चोटिमा झार्न सफल भएका छौँ। त्यसको लागि हामी अब यो कदम भनौँ न नगरपालिकाले चालेको कदमको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। यो नगरपालिकामा यो टुटा बाहेक अरू विभिन्न थरी जस्तै लहरे बालीमा लाग्ने यो पहेँलो माखा प्रकारको एउटा हुन्छ, त्यसको ट्र्याप पनि वितरण गरेको थियो। अनि अर्को यो भनौँ न थ्रिप्स माइट्सहरू नियन्त्रण गर्नको लागि जुन खुर्सानी बालीमा पनि बढी युज हुन्छ, बढी लाग्छ, त्यसको नियन्त्रणको लागि नि उहाँहरूले ट्र्याप एउटा निलो ट्र्याप बाँड्नु भएको थियो। त्यो पनि हामीले लिएर आएका छौँ थोरै मात्रामा चाहिँ होइन, किनभने हाम्रो लगभग समय त्यो सिद्ध्या भएर थोरै मात्रामा अर्कोचोटिलाई स्टक भनौँ न सहिलो हुन्छ। अब पछि फेरि कार्यक्रममा होला नहोला, अहिले भएको मौकामा सदुपयोग गरौँ भनेर त्यो लिएर छौँ। त्यो पनि एउटा प्रभावकारी छ। लगभग त्यसले निलो ट्र्यापले गर्दाखेरि हाम्रो यो खुर्सानीमा लाग्ने माखा प्रविधि भन्नु एउटा रेड यो के अरे माउरी जस्तै हुन्छ, के अरे माउरी, अनि एउटा धन्य सूक्ष्म रूपले देखिने चिजहरूलाई पनि नियन्त्रण गर्नलाई सहयोग गर्दो रहेछ त्यो टाँसिने प्रविधि। अनि एउटा लहरे बालीमा चाहिँ माखाहरू छ, त्यो
ट्र्यापले नै गर्दाखेरि त्यो माखाहरूको आइटम कम हुँदाखेरि छेडुवा जतै फलमा फल छेड्ने जसले गर्दाखेरि भनौँ न त्यो फल कुहिआउनेलाई कम हुन्छ त्यसले गर्दा त्यसमा पनि हामी विषादी नियन्त्रण कम हुन्छ अब मैले लौका पनि लाउन सुरु गरिरहेको छु त्यसलाई पनि म हालेर हेर्छु अब मलाई विषादी नियन्त्रण कम भएपछि त हाम्रो आम्दानी बढ्ने हो